मर्कुस अध्याय 1 में पल्टाउँ। मर्कुस अध्याय 1। अनि हामी चाहिँ 21 देखि 39 पदसम्मको खण्डबाट आज सिक्न लागिरहेका छौँ प्रभुको वचनका शिक्षाहरू। मर्कुस 1 को 21 देखि 39। त्यसैले पहिला यो खण्ड हामी पढ्नेछौँ। अनि उहाँहरू कफरनहुममा जानुभयो। माफ गर्नुहोस् एकैछिन, मलाई यो समयको ख्याल गर्नलाई चाहिँ यसले मद्दत गर्छ। मर्कुस 1 को 21 देखि 39। अनि उहाँहरू कफरनहुममा जानुभयो। अनि तुरुन्तै विश्राम दिनमा उहाँले सभाघरभित्र पसेर शिक्षा दिनुभयो। अनि उहाँको शिक्षामा तिनीहरू छक्कै परे, किनकि उहाँले शास्त्रीहरूले जस्तो होइन तर अधिकार हुनेले जस्तै तिनीहरूलाई शिक्षा दिनुहुन्थ्यो। अनि तिनीहरूको सभाघरमा अशुद्ध आत्मा लागेको एउटा मानिस थियो र त्यो यसो भन्दै करायो, हे नासरतका येशू, हामीलाई छोडिदिनुहोस्। तपाईँसँग हाम्रो के काम छ र? के तपाईँ हामीलाई नाश पार्न आउनुभएको हो? म तपाईँलाई चिन्दछु। तपाईँ को हुनुहुन्छ? परमेश्वरका पवित्र जन। 25 पद। अनि येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग, र त्यसबाट निस्की। अनि त्यो अशुद्ध आत्मा त्यसलाई मडार मुडुर पारेर र ठुलो स्वरले चिच्याएर त्यसबाट निस्क्यो। अनि तिनीहरू सबै छक्कै परे, यहाँसम्म कि तिनीहरूले यसो भन्दै आपसमा सोधासोध गरे, यो के हो? यो कुन नयाँ शिक्षा हो? किनकि अधिकारसहित उहाँले अशुद्ध आत्माहरूलाई पनि आज्ञा गर्नुहुन्छ र तिनीहरूले उहाँको आज्ञा पालन गर्दछन्। अनि तुरुन्तै उहाँको कीर्ति गालिलका चारैतिरका सारा मुलुकभरि फैलियो। अनि सभाघरबाट निस्कन साथ उहाँहरू याकुब र यूहन्नासित सिमोन र अन्द्रियासको घरमा पस्नुभयो। तर सिमोनकी सासू ज्वरोले थलिएकी थिइन्। अनि तुरुन्तै तिनीहरूले उहाँलाई तिनको विषयमा बताए। अनि उहाँ तिनी कहाँ आउनुभयो र तिनको हात समातेर तिनलाई उठाउनुभयो। अनि तुरुन्तै ज्वरोले तिनलाई छोडिहाल्यो। अनि तिनले उहाँहरूको सेवा गरिन्। अनि बेलुका घाम अस्ताएपछि तिनीहरूले सबै बिरामीहरूलाई र दुष्ट आत्मा लागेकाहरूलाई उहाँ कहाँ ल्याए। अनि सारा सहर नै ढोकामा भेला भएको थियो। अनि उहाँले विभिन्न प्रकारका रोगहरूका बिरामी भएका धेरैलाई निको पार्नुभयो र अनेकौँ दुष्ट आत्माहरू निकाल्नुभयो र दुष्ट आत्माहरूलाई बोल्न दिनु भएन, किनकि तिनीहरूले उहाँलाई चिन्थे। अनि बिहान उज्यालो हुनुभन्दा धेरै पहिले नै उठेर उहाँ बाहिर निस्कनुभयो र एउटा एकान्त स्थानमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। अनि सिमोन र उनका साथमा भएकाहरू उहाँको पछि लागे। अनि उहाँलाई भेट्टाएपछि तिनीहरूले उहाँलाई भने, सबैले तपाईँलाई खोजिरहेका छन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, लौ हामी अरू गाउँहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गरौँ, किनकि यसैका लागि म निस्किआएको हुँ। अनि उहाँले सारा गालिलभरि तिनीहरूका सभाघरहरूमा प्रचार गर्नुभयो र दुष्ट आत्माहरू निकाल्नुभयो। आजको शीर्षक छ प्रभु येशू सिद्ध सेवक। प्रभु येशू सिद्ध सेवक हुनुहुन्छ। 4वटा सुसमाचारका पुस्तकहरू छन्, मत्ती, मर्कुस, लुका, यूहन्ना। प्रत्येकले प्रभु येशू ख्रीष्टलाई एउटा विशेष तवरले, विशेष दृष्टिकोणबाट प्रस्तुत गरिरहेको छ। अनि हामीले हेरिरहेको मर्कुसको सुसमाचारले चाहिँ प्रभु येशू ख्रीष्टलाई सिद्ध सेवकको रूपमा चाहिँ प्रस्तुत गरिरहेको छ। अब प्रभु येशू त परमेश्वरको पुत्र हुनुहुन्छ, अर्थात् परमेश्वरसँगै बराबर, परमेश्वर पितासँग बराबर। तैपनि
त्रिएक परमेश्वरमा अर्थात् पिता अनि पुत्र अनि पवित्र आत्मा तीनजना व्यक्तिहरूमा जो एउटै परमेश्वर हुनुहुन्छ, तीनजनामा चाहिँ पिता सधैँ पहिलो स्थानमा रहेको हामी पाउँछौँ। परमेश्वरले आफूलाई त्यसरी नै प्रकट गर्नुभएको छ। उहाँ त्यस्तै हुनुहुन्छ, पिता सधैँ पहिलो स्थानमा, अनि पुत्र चाहिँ सधैँ नै पिताको अधीनतामा रहिरहनु भएको हामी पाउँछौँ। यद्यपि बराबर परमेश्वर हुनुहुन्छ पिता अनि पुत्र अनि पवित्र आत्मा, तैपनि त्यहाँ निश्चित क्रममा चाहिँ उहाँ काम गर्नुहुन्छ र हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। यो ज्यादै महत्त्वपूर्ण शिक्षा हो त्रिएकताको। यसको बारेमा धेरै पटक हामीलाई चाहिँ बाइबलमा पाउँछौँ। नयाँ नियममा त झन्डै झन्डै पान्नै पछि हामी पाउँछौँ। त्यसैले यसलाई बेवास्ता गर्न मिल्दैन। यसलाई चाहिँ हामीले परमेश्वरले जे भन्नुभएको छ त्यो हामी विश्वास गर्नुपर्छ। हामीले नबुझौँला तर हामीले विश्वास गर्नुपर्छ अनि हाम्रो बुझाइ वृद्धि हुँदै जान्छ। पिताले चाहिँ पुत्रलाई पठाउनु भएको हो संसारको मुक्तिदाता हुनलाई। त्यसरी नै भनेको छ, पिताले पुत्रलाई पठाउनु भयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, यसरी भनेको छ। अनि पुत्र चाहिँ पिताको इच्छा पुरा गर्न यस संसारमा आउनुभयो। उहाँले घरिघरि भन्नुभयो, म आफ्नो इच्छा गर्नलाई होइन तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई म स्वर्गबाट ओर्ली आएको हुँ। यूहन्ना 6 अध्यायमा त्यो पाउँछौँ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर पिता जसले उहाँलाई पठाउनु भयो, उहाँको सिद्ध सेवक दासको रूप धारण गरेर मानिसको समानतामा भएर यो संसारमा आएर तपाईँ र मेरो पापहरूको लागि उहाँ क्रुसमा मर्नसम्म आज्ञाकारी हुनुभयो। गेतसमनीमा उहाँले भन्नुभयो, पिता सम्भव छ भने यो कचौरा अर्थात् यो क्रुसको मृत्यु, संसारको पाप मैले बोक्नुपर्ने कुरा यो चाहिँ हटिजाओस्, सम्भव छ भने। तरै पनि म आफ्नो इच्छा होइन, म तपाईँको इच्छा पुरा होस् भनेर चाहिँ उहाँले आफूलाई अर्पण गर्नुभयो। अब तपाईँ र म चाहिँ परमेश्वरले आदमबाट हामीलाई चाहिँ उहाँको स्वरूपमा सृष्टि गर्नुभएको प्राणीहरू हौँ, पशुहरूभन्दा फरक हौँ। अनि त्यसैले हामी चाहिँ उहाँको पुत्र जस्तो होस् भन्ने चाहिँ परमेश्वरको योजना हो। अनि मान्छे भएर चाहिँ परमेश्वर कस्तो व्यवहार गर्नुहुन्थ्यो चाहिँ येशू ख्रीष्टमा हामी देख्न सक्छौँ। परमेश्वर नै मान्छे भएर जसरी जिउनु भयो त्यस्तै मान्छे चाहिँ भएको उहाँले चाहनु भएको रहेछ। अनि पवित्र आत्मा त्रिएक परमेश्वरको तेस्रो व्यक्तिको विशेष काम चाहिँ के हो भने हामीलाई चाहिँ बदल्नु र उहाँको पुत्र जस्तो बनाउनु हो। अनि जब हामी हाम्रो प्रभु येशूको जीवनलाई चाहिँ यहाँ यसरी अध्ययन गर्छौँ, हाम्रो इच्छा यही होस् कि पिता मलाई तपाईँको पवित्र आत्माद्वारा, तपाईँको वचनद्वारा मलाई तपाईँको पुत्र जस्तो बनाउनुहोस्। यहाँ हामी 3वटा मुख्य बुँदाहरूमा रहेर अध्ययन गर्नेछौँ सिद्ध सेवक प्रभु येशूको सम्बन्धमा। नम्बर 1 हामी 21 र 22 पदमा उहाँको शिक्षा देख्छौँ। उहाँको शिक्षा, सामर्थ्यवान शिक्षा। नम्बर 2 मा 23 देखि 34 पदमा उहाँको चङ्गाइहरू देख्छौँ, उद्वेग लाग्दा चङ्गाइहरू। नम्बर 3 मा 1:35 देखि 39 मा हामी हाम्रो प्रभु येशूको एकाग्रता देख्छौँ, अर्थात् पिताको इच्छाप्रति यति समर्पित त्यसको झलक हामी यो थोरै पदहरूमा पनि पाउँछौँ। अब याद गर्नुहोस्, प्रभु येशू ख्रीष्टको त्यो लगभग 3.5 वर्षको सार्वजनिक सेवकाईको जुन अवधिमा चाहिँ हामी कुन ठाउँमा छौँ भने त्यो ठाउँमा छौँ जसलाई चाहिँ हामीले चाहिँ उहाँको यो गालिलको वरिपरिको सेवकाई भनेर हामीले त्यसलाई शीर्षक दिन सक्छौँ।
इजरायलको भौगोलिक स्थितिलाई हेऱ्यौँ भने गालिल चाहिँ उत्तरमा पर्दछ र सुरुमा चाहिँ अलिकति उहाँ यहुदियामा केही कामहरू गर्नुभयो, जुन चाहिँ विशेष यूहन्नाको सुसमाचारमा त्यो उल्लेख छ। कानाको विवाह भोज, अनि निस्तार चाडमा उहाँले मन्दिरबाट ती व्यापार गर्नेहरूलाई धपाउनु भएको घटना, अनि त्यस्तो केही घटनाहरू छन् त्यो सुरुमा। तर त्यसपछिको लामो खण्ड चाहिँ के छ भने, अनि हाम्रो मर्कुसको सुसमाचारमा त हामीले यहाँदेखि लिएर हामी 9 अध्यायको 50 पदसम्म नै उहाँको अब इजरायलको उत्तरपट्टिको गालिलको वरिपरिको महान सेवकाई हेर्दैछौँ। अनि हामी सुरु गर्दैछौँ यहाँ। त्यसैले सर्वप्रथम हामी 21 र 22 पदमा हाम्रो प्रभु येशूको शिक्षालाई हेरौँ, फेरि पढौँ। अनि उहाँहरू कफरनहुममा जानुभयो। यो चाहिँ गालिल समुद्रको उत्तरको अलिकति यतापट्टि पर्ने किनारमै रहेको सहर हो। अहिले त्यसलाई काफेरनाहुम भनेर चाहिँ त्यहाँ गयो भने त्यो नाम हुन्छ त्यहाँ। अनि तुरुन्तै विश्राम दिनमा उहाँले सभाघरभित्र पसेर शिक्षा दिनुभयो। अब आजसम्म पनि त्यहाँ जाने व्यक्तिहरूले हामीले देख्न सक्छौँ, त्यहाँ एउटा सभाघरको भग्नावशेषहरू छ। हुन त त्यो भग्नावशेषहरू चाहिँ अलिक पछिको हो, प्रभु येशूको समयको सभाघर चाहिँ त्यही सभाघरको मुनतिर छ। अनि त्यहाँ उत्खनन गरेर देखाइएको त्यो ढुङ्गाहरू देख्न सकिन्छ। अनि त्यही सभाघरभित्र जानुभयो अनि शिक्षा दिनुभयो। 22 पद, अनि उहाँको शिक्षामा तिनीहरू छक्कै परे। यो शब्द हामी हेर्दैछौँ, ग्रिक भाषामा यो शब्दको माने। अनि उहाँले शास्त्रीहरूले जस्तो, किनकि उहाँले शास्त्रीहरूले जस्तो होइन भनेको यो को यिनीहरू शास्त्रीहरू, त्यो पनि हामी हेर्नेछौँ। शास्त्रीहरूले जस्तो गरी होइन, तर अधिकार हुनेले जस्तै तिनीहरूलाई शिक्षा दिनुभयो। त्यसैले उहाँको शिक्षाको विषयमा चाहिँ हेर्दैछौँ। उनीहरू छक्कै परे भनेको छ, यी कफरनहुमको सभाघरमा जुटेका ती यहुदीहरू। अनि यो शब्दको माने चाहिँ कुनै चिजलाई फ्याट्ट हिर्काउनु भन्ने खालको शब्दबाट आउँछ ग्रिक भाषामा। भनेपछि एकचोटि म सानो हुँदाखेरि स्कुलमा पढिरहँदाखेरि मैले जेमा ध्यान दिनुपर्ने दिइरहेको थिएन। अनि मलाई बेला बेला याद आउँछ, म पछाडितिर बसिरहेको थिएँ। अनि त्यहाँ हामी चाहिँ केही गर्नु पर्थेन, पछाडिबाट चाहिँ सुटुक्कै चालै नपाइकन मेरो टिचर आउनु भएछ। अनि म चाहिँ कुनै के खेलिरहेको थिएँ, त्यहाँ कागजको टुक्रा हो के हो, ब्राममा मलाई थाहा पनि भएन कहाँबाट चड्कन लाग्यो मलाई है, मेरो टाउकैमाथि। अनि त्यस्तै खालको शब्द हो यहाँ। यति छक्कै परेको मतलब चाहिँ उनीहरूलाई केही कुराले हिर्काए जस्तो भएको छ। उनीहरूको होस हवास उडेको छ। के हो यो? जब उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टका शब्दहरू, उहाँको बोलीहरू, उहाँले शिक्षाहरू जब दिन थाल्नुभयो। किन? प्रश्न उठ्छ किन? अनि यहाँ बताएको छ किनकि भनेको छ। यहाँ पढ्छौँ, किनकि उहाँले शास्त्रीहरूले जस्तो होइन, अर्कै तरिकाले सिकाउनु भयो। त्यसो भए यी शास्त्रीहरू भनेको को हुन्? अनि उनले कसरी सिकाउँथे त? त्यो हामीले पहिला बुझ्नु पर्यो। पहिला सुरु त्यसमा जानु अगाडि यसो हाम्रै यता नेपालतिर आउँ। हामी त अहिले इजरायलमा पुगिरहेछौँ यो घटनाहरू अध्ययन गर्नलाई। अनि त्यही गर्नुपर्छ। बाइबलमा जाँदाखेरि चाहिँ हामीले त्यही भौगोलिक स्थिति, त्यही ऐतिहासिक स्थिति, त्यही समाज, त्यही संस्कृतिमा आफूलाई डुब्न खोज्नुपर्छ। अनि एउटा शिक्षकको काम चाहिँ सक्दो सहायता गर्नु हो त्यो गर्नलाई। तर पहिला म भन्न चाहन्छु, हाम्रै यहाँ समाज संस्कृति जहाँ चाहिँ हिन्दू समाजमा छौँ, जब हामी मानौँ हामी पुरै मूर्ति पूजामा डुबिरहेको मान्छे जो थियौँ हामी, तपाईँ म धेरै जसो। अनि कहिले नसुनेको एक दिन हामीले खबर सुन्छौँ, त्यो चाहिँ येशू ख्रीष्टको सुसमाचार। अनि जब सत्य परमेश्वर, पवित्र, धर्मी, तैपनि अनुग्रही, दयालु, प्रेमले भरपूर, पापीहरूलाई प्रेम गर्ने, पापलाई घृणा गरे तापनि पापीहरूलाई अति प्रेम गर्ने, यतिसम्म कि आफ्नै प्राण क्रुसमा दिनुहुने, अनि तेस्रो दिनमा बौरी उठ्नुहुने, प्रभुको निम्तो म कहाँ आओ
म तिमीलाई विश्राम दिनेछु, तिमीलाई अनन्त जीवन दिनेछु, तिम्रो पापहरू क्षमा हुनेछ। अब यो जब सुन्छ एउटा नम्र हृदयले, एउटा खोजी गर्ने हृदयले, एउटा तयार हृदयले, यो चाहिँ पुरै अन्धकारमा एक्कासी उज्यालो चम्केको जस्तै हुन्छ नै। मेरो जीवनमा यही भएको हो अनि तपाईँहरू कतिले यो गवाई दिन सक्नुहुन्छ। तपाईँको जीवनमा पनि यस्तै भएको छ। सुसमाचारको ज्योति जब अन्धकारमा चम्किन्छ, यसले हामीलाई चाहिँ झलासै पार्छ। यो संसार, यो जीवन, म के गरिरहेको छु, म मृत्यु अनि म कहाँ जाने, अनि यी सब कुराहरूको प्रश्नहरूको जवाफ जब हामी पाउँछौँ, हामीले जीवनभर सुनिरहेको कुराभन्दा यति फरक छ, यति फरक छ। तैपनि हामीले सुन्ने बित्तिकै हामीलाई थाहा हुन्छ यो सत्य हो, यो सत्य हो। कोहीले यसलाई विरोध गर्छन्, प्रकाश उज्यालोलाई विरोध गर्न सकिन्छ, तर कोहीले चाहिँ यसलाई अँगाल्छन्। रोजाइ त तपाईँको हो, मेरो हो। कसैले कसैलाई जबरजस्ती गर्न सक्दिँदैन, परमेश्वर स्वयं त्यो गर्नुहुन्न। तर हामी मान्छेभित्र चाहिँ परमेश्वरले यस्तो केही राखिदिनु भएको छ कि जब सत्य हामीले सुन्छौँ, यो सत्य हो भन्ने हामीलाई यहाँभित्र थाहा हुन्छ। मुखले जेसुकै बहाना बनाऊ हामी, जस्तो मैले पनि गरेँ। जब परमेश्वरको वचन सुने, मेरो बहाना, मेरो प्रत्युत्तर चाहिँ के थियो भने, म हिन्दूलाई किन क्रिस्चियन बनाउन खोजेको, यसले मेरो प्रत्युत्तर नै त्यही थियो। तर मैले चाहिँ त्यो सुनेको वचनलाई मैले काट्न सकिनँ। मलाई खुलदुल भइ नै रह्यो, यो टुङ्गो लाउनै पर्छ, वार कि पार गरेर छोड्नुपर्छ, कि सत्य हो कि झुट हो, यो के हो। अनि 6 हप्तामा टुङ्गो लाग्यो। म नयाँ जन्मेको परमेश्वरको सन्तान भएँ। येशू ख्रीष्टमा विश्वास गरेर, मेरो पापबाट पश्चाताप गरेर उहाँ कहाँ आएँ। म चर्च गएकै थिएन। मैले चाहिँ परमेश्वरको वचन एउटा चिठीमा मैले पाएको थिएँ। जस्तो तपाईँसित आँखा छ, छैन? धेरै जसोसँग छ, 2-2वटा। अन्धकारमा बसिरहँदा तपाईँलाई उज्यालो देखाइदिँदाखेरि एक्कासी भन्नु उज्यालो भयो। तपाईँलाई त्यो उज्यालो कहाँबाट आयो? यो उज्यालोको भौतिक शास्त्रको नियमहरू, अनि तपाईँलाई त्यसको बारेमा अनेक मैले बयान गरिरहनु पर्दैन। खालि जब म बत्ती बालिदिन्छु तपाईँले भन्नुहुन्छ उज्यालो हो। त्यस्तै तपाईँको कान पनि एकदम शान्त बसिरहेको अवस्थामा एक्कासी तपाईँले यो आवाज सुन्नुभयो, चराको आवाज, हर्न बजाएको आवाज, साथीले बोलाएको आवाज, तुरुन्त तपाईँले चाहिँ त्यो चिन्नुहुन्छ। सत्य पनि त्यस्तै हो। यहाँ भित्र आँखा छ आत्मिक र कान छ आत्मिक। अनि जब हामीले परमेश्वर बोलेको सुन्छौँ, परमेश्वरले हामीलाई यसरी बनाउनु भएको छ कि हामीले थाहा पाइहाल्छौँ यो सत्य हो। अनि हामीले रोज्नुपर्छ कि अँगाल्ने कि त इन्कार गर्ने। अनि अनन्त गन्तव्य तपाईँको यसमै निर्धारित हुन्छ। अघि पनि भाइले यूहन्ना 8:12 मा प्रभु येशूले भन्नुभएको शब्दहरू सुन्नुभयो। म पनि भन्छु, उहाँले भन्नुभयो, संसारको ज्योति म नै हो, जसले मलाई पछ्याउँछ, यो रोजाइ हो। ऊ अन्धकारमा हिँड्ने छैन। अहिले अन्धकारमा छ, पापमा छ, नष्ट भइरहेछ, तर उसले जीवनको ज्योति पाउनेछ। यो प्रतिज्ञा हो, यो सुसमाचार हो। अब प्रश्न, शास्त्रीहरू भन्ने चाहिँ को थिए त? उनीहरू चाहिँ व्यवस्थाका शिक्षकहरू थिए। व्यवस्था भन्नाले परमेश्वरले मूसाद्वारा इजरायलीहरूलाई दिनुभएका नियमहरू जो पुरानो नियममा छ। उनीहरू यस्ता गुरुहरू, शिक्षकहरू भएका हुनाले जनमानसमाथि चाहिँ उनीहरूको ठुलो प्रभाव जमेको थियो स्वभावले। अनि मानिसहरूले चाहिँ उनीहरूलाई ज्यादै आदर गर्थे। अनि उनीहरूलाई चाहिँ गुरु भन्ने उनीहरूको जुन भूमिकाको कारणले भन्न थालिएको थियो, पछि गएर उनीहरूको शीर्षकै भयो रब्बी। रब्बी भनेपछि चाहिँ ज्यादै ठुलो।
यो टाइटल भयो। तर जब हामी नयाँ नियममा पढ्छौँ हामीले के पाउँछौँ भने यही रब्बीहरू, यही शास्त्रीहरू चाहिँ प्रभु येशू ख्रीष्टसँग जुझ्छन्। उनीहरू प्रभु येशू ख्रीष्टसँग मिल्नै सक्दैनन् अनि प्रभु येशू ख्रीष्ट उनीहरूसँग मिल्न सक्नुहुन्न। के थियो नमिलेको यो शास्त्रीहरूको सम्बन्धमा हामीले सोध्नुपर्ने हुन्छ। के गलत थियो उनीहरूको? दुईटा कुरा। पहिलो चाहिँ सामान्य रूपमा शास्त्रीहरूको चरित्र समस्याजनक थियो। प्रभु येशू ख्रीष्टले उनीहरूलाई ज्यादै कडा साथ हप्काउनु भयो, कपटीहरू हो भन्नुभयो। अनि शास्त्रीहरू चाहिँ यो फरिसीहरूसँग आबद्ध भइरहेको हामी पाउँछौँ। उनीहरू चाहिँ जसलाई उनीहरूले आत्मिक रूपमा सहायता गर्नु पर्थ्यो परमेश्वरको सत्य वचनहरू सिकाएर उल्टो बाधक बनिरहेका थिए। दोस्रो कुरा, उनीहरूको सामान्य यो चरित्रको समस्या मात्र होइन, उनीहरूको सिकाउने काम पनि समस्याजनक थियो। उनीहरूको शिक्षामा चाहिँ ईश्वरीय अधिकार थिएन, उनीहरूको शिक्षामा चाहिँ मानवीय अधिकार थियो। धेरै पटक शास्त्रीहरूले अनि प्राय पटक नै शास्त्रीहरूले कुरा गर्दाखेरि चाहिँ फलाना रब्बीले यस्तो भन्नुहुन्छ अनि डिस्काना रब्बीले उस्तो भन्नुहुन्छ। उनीहरूको सिकाउने तरिकै त्यही थियो। अनि उनीहरू बेसरी अध्ययन गर्थे त्यो महान महान रब्बीहरूको लेखोटहरू, अनि उनीहरूले चाहिँ त्यसमा पोख्त हुन्थे। अनि त्यहाँ समूह समूह पनि थियो। कोही हिलेल भन्ने रब्बीको पछाडि रहे, कोही चाहिँ कुनै के हो अर्को मैले नाम पनि बिर्सिरहेको छु, त्यो अर्को रब्बीको पछाडि रहे। याद छ पाउल पनि गमलियल भन्ने रब्बीको पाउमा चाहिँ उसले व्यवस्था सिकेका थिए। उनीहरूले चाहिँ परमेश्वरको वचनको बराबरमा मान्छेको विचारलाई ल्याए। उनीहरूको एउटा शिक्षाको गलती थियो। परमेश्वरको वचनको बराबरमा एउटा मान्छेको विचारलाई ल्याए। एकचोटि हामी मर्कुसको 7 अध्याय 1 देखि 8 पदमा यसको उदाहरण हेरौँ। एउटा मर्कुस 7 को 1 देखि 8। म सरस्वती पढिदिन्छु। मर्कुस 7 को 1 देखि 8। तब फरिसीहरू र यरुशलेमबाट आएका केही कोहरू, शास्त्रीहरू पछ्याइरहनु भएको छ कि छैन भनेर यहाँ चेक गर्छु कि म बेला बेलामा है। तब फरिसीहरू र यरुशलेमबाट आएका केही शास्त्रीहरू उहाँ कहाँ भेला भए। अनि जब तिनीहरूले उहाँका केही चेलाहरूलाई अशुद्ध अर्थात् नधोइएको हातले रोटी खाएका देखे तब तिनीहरूले दोष लगाइहाले। किनकि फरिसीहरू र सबै यहुदीहरूले प्राचीनहरूको रीति थामेका हुनाले जबसम्म राम्ररी हात धुँदैनन् तबसम्म खाँदैनन्। के कारणले रे? प्राचीनहरूको के थामेकोले? रीति भनेको पहिलेका शिक्षकहरूले भनेको नियमहरूलाई पछ्याउँदै थियो उनीहरू। 4 पद। अनि बजारबाट आएपछि ननुहाएसम्म तिनीहरूले खाँदैनन्। यो मान्छेको रीति थियो। चर्चहरूमा पनि कति यस्तै हुन्छ। त्यो स्वतन्त्रता छ वास्तवमा कैयौँ कुराको बारेमा जहाँ बाइबलमा उल्लेख छैन। कुन दिन उपवास बस्ने नबस्ने त्यो स्वतन्त्रताको विषय हो। कहीँ चाहिँ नियमै भएको छ, फलाना दिन चाहिँ उपवास बस्नै पर्ने रे, फलाना दिन चाहिँ अब ननुहाइकन चाहिँ मण्डली जान नहुने रे है। यस्ता यस्ता कुराहरू। अब हुन त नुहाउनु राम्रो हो है, विशेष गरी गर्मीमा त पसिनै हुन्छ है। सफा हुनु राम्रो हो, तर त्यसलाई नियम मानौ। परमेश्वरलाई यसले यो गरेन भने त उहाँ बेखुसी हुन्छ जस्तो नठानौ। त्यो स्वतन्त्रता छ। त्यहाँ व्यवहारिक कुराहरू छन्। हामी व्यक्तिगत रूपमा प्रभुको निम्ति हामीले गर्न सक्छौँ यी कुराहरू। तर अर्कामाथि जब चाहिँ नियमको रूपमा लाद्न थाल्छौँ त्यो चाहिँ यो फरिसी र शास्त्रीहरूले गरेको भुल हुन थाल्छ। त्यसैले त्यस विषयमा होसियार हुनुहोस् है। हामीले जस्तै गरेन भनेर चाहिँ अरूलाई दोष्याउनु हुँदैन। यदि बाइबल जस्तै गरेन भने चाहिँ
त्यो दोष हुन्छ। तर हामीले जस्तै गरेन भनेर चाहिँ त्यो दोष हुँदैन। अनि अरूहरूले पनि त्यो अर्कालाई गर्न मिल्दैन। तर धेरैजनाले यो नसिकाइएकोले यहीँ आउँदा पनि उनीहरू यो त ताली पनि नबजाउने रहेछ, अरे यहाँ त खै त स्तुति प्रशंसा नगर्ने रहेछ। उनीहरूको यो प्राचीनका रीतिहरू पछ्याइरहेछन्। उनीहरू बाइबलकै शिक्षाहरूले त्यो उनीहरूले विश्वास गरेको त अभ्यास गरेको भन्दा पनि उनीहरू सानैदेखि त्यस्तै तरिकाले हुर्के अथवा त्यस्तै खालको चर्चमा गए। अनि त्यसपछि उनीहरूले जाँच्नलाई चाहिँ उनीहरूलाई कहिले सिकाइएन। क्रिस्चियन स्वतन्त्रतामा कयौँ कुराहरू छन् जुन बाइबलमा उल्लेख नगरेको कुराहरू, त्यसको विषयमा चाहिँ हामीले नियम बनाएर लाद्नु चाहिँ यो शास्त्रीहरूको भुल हुन जान्छ। अब यहाँ पढ्दै जाउँ। र पालन गर्नका निम्ति तिनीहरूले पाएका अरू पनि धेरै कुराहरू छन्, जस्तै कचौरा, लोहोटा, पित्तलका भाँडा बर्तन र टेबलहरू धुनु। सबै यो बाहिरी कुरामा चाहिँ उनीहरू बेसरी जोड दिन्थे। अब भित्रको आत्मिक जीवनलाई बेवास्ता गर्दै अनि त्यसैले उनीहरूलाई कपटीहरू भन्नुभएको। 5 पद, तब फरिसी र शास्त्रीहरूले उहाँलाई सोधे, तपाईँका चेलाहरू प्राचीनहरूको रीतिअनुसार हिँड्दैनन् तर नधोइएका हातले रोटी खान्छन् किन? उनीहरूले प्रश्न गर्दैछन् प्रभु येशूलाई। प्रभु येशूको जवाफ 6 पद, तर उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, यशायाले, अब एकैचोटि बाइबलको पदलाई समात्नुहुन्छ, यशायाले तिमी कपटीहरूका विषयमा ठीक भविष्यवाणी गरेका छन् जस्तो लेखिएको छ। प्रभु येशूको शिक्षामा चाहिँ जहिले पनि जस्तो लेखिएको छ अधिकार सहित हुन्थ्यो। त्यसैले फलाना रब्बी, फलाना पास्टर, फलाना चर्च होइन, जस्तो लेखिएको छ। यस जातिले मलाई आफ्ना ओठले त आदर गर्छन् तर यिनीहरूको हृदय मदेखि टाढो छ। तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्छन् किनकि मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षाहरू चाहिँ अर्थात् परमेश्वरकै वचन चाहिँ सिकाउँछन्। 8 पद पनि, किनकि परमेश्वरको आज्ञा पर सारेर तिमीहरू मानिसहरूको रीतिथिति पालन गर्दछौ, जस्तै लोहोटा र कचौराहरू धुनु र यस्तै किसिमका अरू धेरै कुराहरू तिमीहरू गर्दछौ। अनि अझ पढ्न सक्थ्यौँ हामीले यो बाँकी खण्डमा पनि, जहाँ चाहिँ परमेश्वरको आज्ञालाई नै रद्द गर्नलाई उनीहरूले के उपाय टेक्निक अपनायो भने प्राचीनहरूको रीतिलाई समातौँ। त्यो गरेपछि त हामीले परमेश्वरको यो आज्ञा पनि मान्नु परेन, क्या सजिलो है। परमेश्वरलाई अवज्ञा गर्न मान्छेको आज्ञालाई उनीहरूले अझ माथि पनि लगे। एकछिन सोचौँ हाम्रो अर्को सन्दर्भमा क्रिस्चियनहरूलाई दोष लगाइने गरिन्छ यो विदेशी धर्म अपनाउने भनेर, हाम्रो सनातनको धर्मलाई नष्ट गर्नेहरू भनेर। वास्तवमा क्रिस्चियन विश्वासको पुरै गलत बुझाइ हो त्यो। यो नबुझ्नेले त्यसरी भन्छ। क्रिस्चियन विश्वास वास्तवमा के को बारेमा हो भने परमेश्वरको वचनको सत्यतामा आधारित कुरा हो। अर्कोतिर चाहिँ मान्छेको धर्म छ, चाहे त्यो स्वदेशी होस् विदेशी होस्, हामीलाई मतलबै छैन। त्यो मुद्दा होइन, मूल कुरा चाहिँ सत्य के हो। अनि क्रिस्चियनहरूले यो विश्वास गर्छन्, अरूहरूले जेसुकै गरून्, एक अर्थमा क्रिस्चियनहरू हामी यो विश्वास गर्छौँ कि बाइबल चाहिँ परमेश्वरकै वचन हो। हामी कुनै सङ्घ संस्थालाई आधिकारिक मान्दैनौँ। कुनै एउटा चर्चलाई, चाहे अमेरिकाको होस् नेपालको होस् जहाँसुकैको होस्, त्यसलाई आधिकारिक मान्दैनौँ हामी। अझ भन्नुपर्ने भने अमेरिकाको क्रिस्चियन विश्वास चाहिँ हामीलाई लाग्छ बाइबलबाट धेरै पर छ। धेरै जसो देखिने इसाईवाद अनि हाम्रो नेपालमा पनि धेरै पर छ बाइबलीय विश्वासबाट, किनभने त्यही प्रभाव आइरहेको छ इन्डिया कहाँबाट अनि अमेरिका परपर देशहरूबाट पनि।
अनि त्यसैले एउटा पद यहाँ बिर्सन अगाडि एकचोटि औँला हुन त यहाँ ठिकै छ, मर्कुसमा हामी फर्किनेछौँ, तर एकछिन प्रेरितको 17 अध्यायमा पल्टाउनुहोस् त। हामीले एकदम होसियार हुनुपर्छ। अनि प्रियजनहरू, तपाईँहरूले चाहिँ हामीले कुन कुरा विश्वास गर्छौँ, बाइबलबाट शिक्षाहरू सिकाइँदाखेरि तपाईँले चाहिँ त्यो शिक्षा बाइबलबाट छ, बाइबलीय हो भनेर चाहिँ बुझ्न आवश्यक छ। बाइबलबाट भएकोले विश्वास गर्ने हो, एउटा मान्छेले भनेकोले होइन। त्यो त विश्वासै होइन। त्यस्तो खालको विश्वास परमेश्वरले खोज्नु भएको होइन। प्रेरित 17 अध्यायको 11 पदमा यहाँ बेरियालीहरूको असल नमुना पाउँछौँ। प्रेरित 17 को 11, यिनीहरू चाहिँ ती थेसलोनिकामा हुनेहरूभन्दा उत्तम रहेछन्, किनकि यिनीहरूले मनको पुरा तयारीको साथ वचन ग्रहण गरे र यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रहरूमा खोजी गर्दथे। यहाँ तारिफ गरिएको छ बेरियाका यी सत्य खोज गर्नेहरूलाई जो यहुदी सभाघरमा थिए। क्रिस्चियन प्रचारक आएर उनीहरूलाई प्रचार गर्दा उनीहरूले ध्यानसित सुने अनि त्यसपछि चाहिँ हो कि होइनन् भनेर बाइबलमा उनीहरूले खोजी गरे। अनि होस् बाइबलमा उनीहरूले भेटेको खण्डमा चाहिँ त्यसलाई अँगाले। उनीहरूले यस्तो गरेनन्, सुनेपछि वाह कस्तो राम्रो, मलाई राम्रो लाग्यो, ल यो म मान्छु, अनि अर्को यो चाहिँ अलिकति मन लागेन मलाई, यो मान्दिनँ। त्यसरी चाहिँ गरेनन् है। त्यो चाहिँ सत्य खोजी गर्ने व्यक्ति होइन। त्यो त मन लाग्दै खोज्ने व्यक्ति हो। तपाईँ कस्तो हुनुहुन्छ? परमेश्वरले भन्नुभएकोले म विश्वास गर्छु। अनि जुन कुरामा परमेश्वरले केही बोल्नु भएको छैन त्यसको बारेमा चाहिँ स्वतन्त्रता छ। तर परमेश्वरले निषेध गर्नुभएको छ भने मैले पनि निषेध गर्नुपर्छ। अनि परमेश्वरले जुन कुरा गर्नुपर्छ भन्नुभएको छ मैले गर्नै पर्छ अनि सिकाउनै पर्छ। र एकजना व्यक्तिले म क्रिस्चियन हुँ भन्छ भने म उसलाई भन्छु तपाईँले चाहिँ यो कुरा किन काट्नु भएको, तपाईँ क्रिस्चियन भएर भन्ने अधिकार मलाई छ अनि तपाईँलाई पनि छ। यहाँ बेरियालीहरूलाई तारिफ गरेको छ। उनीहरूले चाहिँ जाँचेर उनीहरूले वचन प्रचारलाई उनीहरूले मूल्याङ्कन गरेकोमा। अब त्यसैले झन्डै झन्डै जवाफ आइसकेको किन शास्त्रीहरूको भन्दा अथवा कुन कुरामा प्रभु येशूको सिकाउने काम चाहिँ शास्त्रीहरूको भन्दा फरक थियो। प्रभुले कोही पनि मान्छेलाई चाहिँ उद्धरण गर्नु भएन, फलानाले यस्तो भनेकोले हामीले यो गर्नुपर्छ, त्यसो गर्नु भएन। उहाँले जहिले पनि परमेश्वरको वचनलाई देखाउनु भयो। यस्तो लेखिएको छ। उहाँको शिक्षा नै यही थियो। के तिमीहरूले पढेका छैनौ? अर्को एकजना शास्त्री आउँथ्यो, अनन्त जीवन पाउनलाई म के गर्नुपर्छ गुरुज्यू भन्दै। अनि उहाँको प्रश्न हुन्थ्यो उसलाई, व्यवस्थामा के पढ्छौ तिमीले? बाइबलमा के लेखा छ? तिमी त व्यवस्था गुरु हो भन न। अनि सदुकीहरू भन्ने उनीहरूको अर्कै विषयमा पछि आउँछ होला, उनीहरूको विषय अध्ययन गर्नला। उनीहरूले चाहिँ अनेक खालको समस्या ल्याउन खोज्दाखेरि, बाइबलीय शिक्षामा समस्या ल्याउन खोज्दाखेरि प्रभु येशूले के भन्नुहुन्थ्यो भने तिमीहरूले पवित्र शास्त्र जानेका छैनौ, त्यसैले तिमीहरू भुलमा परिरहेका छौ। पवित्र शास्त्र जान। जहिले पनि उहाँको अधिकार चाहिँ परमेश्वरको वचनमा अडिएको थियो। अब हुन त उहाँ सर्वाधिकारी हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ। संसार उहाँले बनाउनु भयो। अनि उहाँको बौरी उठाएपछि पिताले उहाँलाई आकाश स्वर्ग पृथ्वीमा सारा अधिकार मलाई दिनुभएको छ भनेर भन्नुभयो।
तैपनि उहाँ जब यो संसारमा हिँड्नु हुँदाखेरि उहाँले चाहिँ पुरानो नियम, त्यो बेला पुरानो नियम मात्र थियो, घरिघरि प्रयोग गरिरहनु भएको छ। जीवनै, उहाँको बोली नै, उहाँको शिक्षा नै, उहाँको सोचाइ नै पवित्र शास्त्रले पुरै भिजेको थियो। एउटा मान्छे त्यस्तो हुनुपर्ने रहेछ। हामीसँग बाइबल छ प्रियहरू, के गरिरहेछौँ हामी? प्रभु येशू हर पाइला पाइलामा उहाँ पिताको वचन सोचिरहनु भएको छ। उहाँ क्रुसमा बडो शासनमा पवित्र शास्त्र नै सोचिरहनु भएको छ। त्यहीँको शब्दहरू उहाँले बोलिरहनु भएको छ। सिद्ध सेवक हाम्रो प्रभु येशू, उहाँको शिक्षा हामीले देख्दैछौँ। अनि त्यसैले प्रभुको वचन प्रचार गर्ने जिम्मा पाएकाहरू एक हिसाबले त हामी सबैजना हौँ, तर विशेष शिक्षक, पास्टरहरू, प्रचारकहरूले चाहिँ परमेश्वरको वचन चाहिँ यो परमेश्वरको वचन हो, यति नै हो, सक्यो। अब यो निर्णायक छ, यो अन्तिम अधिकार हो, यसमा तर तैपनि यद्यपि भन्ने छैन है। उहाँले भन्नुभयो म विश्वास गर्छु, तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँलाई रोज्न आग्रह गरिन्छ। अनि यसरी नै पावलले तीतसलाई पनि सारा अधिकारसित सिकाओ भनेको चाहिँ परमेश्वरको वचनलाई परमेश्वरको वचन भए जस्तै सिकाओ। त्यहाँ मानवीय कुराहरू नराख भन्ने कुराको अर्थ त्यहाँ आउँछ। अनि हामी बुवा आमाले पनि हाम्रो छोराछोरीहरूलाई सिकाउँदाखेरि परमेश्वरको अधिकारलाई सम्झनु पर्छ। उहाँले भन्नुभएको हो, हे नानीहरू हो, हे छोराछोरीहरू हो, बुवा आमाको आज्ञा पालन गर। मैले भने भन्दा पनि उहाँले भन्नुभएको हो। मेरो त के अधिकार छ? उहाँले भन्नुभयो भन्नासाथ त्यहाँ त अधिकार त स्वाट्टै कहाँ पुग्छ कहाँ? अनि त्यो धरातलमा रहेर चाहिँ हामीले चाहिँ परमेश्वरलाई आदर गर्नुपर्छ र उहाँको सत्यतालाई हामीले मानिसहरूको पुर्याउनुपर्छ। अनि छ नि एउटा भन्छु त म तपाईँलाई, तपाईँहरू सभा सकियो अनि यसरी निस्किनु भयो, कहाँ गएको त तिमी, कहाँ गएको भनेर साथीले सोध्यो। म त फलानु मलाई चर्च गएको फलानु। त्यस्तो। अनि त्यसपछि कुराकानी चल्यो अरे। अनि तर यस्तो यस्तो नि त भनेर केही अब कुनै कुराले निकाल्यो क्रिस्चियन विश्वासको बारेमा। तपाईँ के भन्नुहुन्छ? तपाईँले जवाफ दिँदा चाहिँ तर हाम्रो अगुवाले त त्यस्तो खालको जवाफ दिनुहुन्छ? धिक्कार तपाईँलाई यदि तपाईँ त्यस्तो गर्नुहुन्छ भने। हाम्रो अगुवाले त, तपाईँको अधिकार को हो? परमेश्वरको वचन कि मान्छे? धेरैले यस्तै खालको जवाफ दिन्छ। अनि हाम्रो चर्चले त के मतलब? परमेश्वरको वचनले के भन्छ? त्यसैले तपाईँ हामी हरेक नै बाइबलमा शिक्षित हुनुपर्छ। बाइबलमा शिक्षित हुनुपर्छ। अनि हामीले चाहिँ हाम्रो तृष्णा हुनुपर्छ सत्य जान्नलाई, प्रभु येशूको जस्तो। ल म अब ढिलो नगरौँ, अगाडि बढ्नु पर्ला। यही विषयमा म चाहिँ दिनभरि बोलेर भएन। दोस्रो कुरामा चाहिँ उहाँको शिक्षा भयो। अब दोस्रो चाहिँ उहाँको चङ्गाई। यहाँ मर्कुस 1:23-28 मर्कुस 1:23-28। अब यहाँ चाहिँ म पुरा अहिले पढ्न आवश्यक छैन, अघि पढिहाल्यौँ। सभाघरमा जानुभयो, त्यहाँ दुष्ट आत्मा लागेको मान्छे थियो। दुष्ट आत्मा बोल्न थाल्यो। दुष्ट आत्माले प्रभु येशूलाई चाहिँ तुरुन्त चिन्यो अनि बोल्न थाल्यो। तर प्रभु येशूले उसलाई चुप लगाउनु भयो, बोल्न दिनु भएन है। दुष्ट आत्मालाई प्रचार गर्न दिनुहुन्न है। उसलाई बोल्न दिनु भएन। ऊ झुटको बुवा हो, शैतान। अनि उसले पठाएको आत्माहरू नि। अनि उहाँले यसरी हप्काउने बित्तिकै, अनि यो शब्द हप्काउनुको माने चाहिँ कडा साथ आज्ञा गर्नु, ताकि त्यहाँ जे भइरहेछ त्यसलाई चाहिँ रोक्नलाई त्यहाँ एकदमै वेगसित, आवेगसित केही आइरहेको छ, अनि त्यसलाई चाहिँ उहाँले तुरुन्तै रोक्नुभयो।
अनि प्रतिक्रिया के भयो भने अब त्यो मडार मुडुर पारेर त्यो दुष्ट आत्मा निस्केर जान्छ, त्यो मान्छे ठिक हुन्छ, होसमा आउँछ, ऊ छुटकारा पाउँछ। अनि यसबाट देख्छौँ प्रभु येशू ख्रीष्टको सबै अधिकार छ, शैतान केही पनि होइन उहाँको अगाडि। यहाँ देख्छौँ उहाँ परमेश्वर नै हुनुहुन्छ भन्ने देख्छौँ। उहाँ मानिस भएर आउनु भए तापनि परमेश्वर नै हुनुहुन्छ। अनि यो चाहिँ अपूर्व थियो, कहिले यस्तो देखेको थिएन। कस्तो नयाँ शिक्षा हो यो के नयाँ शिक्षा हो भन्ने प्रतिक्रिया आउँछ। किनभने यी शास्त्रीहरू, यी पुराना शिक्षकहरूसँग यस्तो कुनै पनि अधिकार थिएन यी दुष्ट आत्माहरूप्रति। उहाँको अलौकिक शक्ति यहाँ प्रकट भएको छ। अब एउटा प्रश्न उठ्छ कि आज चाहिँ हामी के गर्ने नि? के हामी पनि दुष्ट आत्माहरूलाई हप्काउनु पर्ने हो कि? प्रभु येशू ख्रीष्टले दुष्ट आत्माहरू निकाल्नलाई नै अधिकार चाहिँ प्रेरितहरूलाई दिनुभयो भनेर स्पष्ट लेखिएको छ। अनि त्यसको माने अरूहरूलाई दिनु भएन उहाँले। यदि सबैलाई दिएको भए प्रेरितहरूलाई दिनुभयो किन भन्नु पर्यो? मत्ती 10, लुका 10 योमा पाउँछ। अनि प्रचारकहरूलाई पनि त्यो 70 जनालाई पठाउँदा हुँदाखेरि अनि हामी चाहिँ के गर्ने नि? हाम्रो भाग चाहिँ वास्तवमा सरल रूपमा र स्पष्ट रूपमा बाइबलमा लेखिएको छ। 2टा खण्डमा गए पुग्छ। हामी याकुब 4मा जाउँ। याकुब 4, यस विषयमा धेरै अलमल छ। प्रेरितहरूलाई दिएको अधिकार भए झैँ कति क्रिस्चियनहरू, प्रचारकहरू ठान्छन्। अनि त्यो नकल गरेर उनीहरूले चाहिँ के गरिरहेका हुन्छन्। तर हामीले नयाँ नियमको शिक्षा पछ्याउनुपर्छ, हामीले भिन्नताहरू राख्नुपर्छ। प्रेरितलाई दिएको अधिकार र अरू विश्वासीलाई भनेको आज्ञा हामीले छुट्टै छुट्टै राख्नुपर्छ। याकुब 4को 4मा, माफ गर्नु 4को 4 होइन, 4को 6मा हो, 4को 6। तर उहाँले बढी अनुग्रह दिनुहुन्छ, यसकारण उहाँ भन्नुहुन्छ परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। 7 पद, यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानका सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ। याद गर्नुहोस्, यहाँ शैतानलाई हप्काओ, हकार, उसलाई अनेक यो शब्दहरू बोल, त्यस्तो छैन। यहाँ चाहिँ सिर्फ 2टा कुरा लेखेको छ। एक चाहिँ परमेश्वरको अधीनतामा आफूलाई सुम्पने भनेपछि आफ्नै केही खुबीमा हामी उभिने होइन, परमेश्वरको अधीनतामा भनेपछि हामी परमेश्वरसित सम्बन्ध ठिक हुनुपर्छ। नम्बर 1, खालि केही शब्दहरू तन्त्र मन्त्र बोलेर हुने होइन। यहाँ दुष्ट आत्माले घुमाइदिन्छ त्यस्तो मान्छेलाई है, अर्थात् एकदम छलमा पारिदिन्छ। मानव हप्काएर ऊ केही भए जस्तो देखाइदिन्छ अनि झन् ठुलो भ्रम पर्छ। अनि त्यस्तै भइरहेको छ चर्चहरूमा है। ऊ गइदिया जस्तो गर्छ तर गएको हुँदैन, ऊ छली छ। त्यसले यहाँ के भनेको छ भने परमेश्वरसित सम्बन्ध ठिक हुनुपर्छ। पहिला परमेश्वरको अधीनतामा आफूलाई सुम्प। दोस्रो कुरा, शैतानको सामना गर। यो सामना गर भन्ने जुन शब्द छ ग्रिक भाषामा, यसको यो 2टा शब्द छ। विरोधमा खडा हुनु, जाइ लाग्नु होइन, विरोधमा खडा हुनु हो यो। अर्थात् हामी कहाँ खडा हुने? हामी चाहिँ सत्यमा खडा हुने हो, यस्तो लेखिएको छ भन्ने हो। प्रभु येशूले त्यस्तै गर्नुभयो। शैतानले प्रभु येशूलाई परीक्षा गर्दाखेरि उसँग चाहिँ 3 पटक के भन्नुभयो? यस्तो लेखिएको छ। अनि ऊ चुप लाग्यो। फेरि के भन्यो उसले? यस्तो लेखिएको छ। फेरि ऊ चुप लाग्यो। यसरी सामना गर्नुभयो, सत्यमा खडा रहेर, परमेश्वरको अधीनमा रहेर। अनि त्यो अर्को खण्ड अहिले नपल्टाए पनि पहिलो पत्रुस 5को 9मा छ त्यो। अनि यही सामना गर्न भन्ने शब्द चाहिँ एफएससी 6को 10देखि 18को खण्डमा पनि पटक पटक छ। खडा हो इत्यादि। त्यसैले जब हामी परमेश्वरको अधीनमा बस्छौँ र परमेश्वरको वचनलाई समात्छौँ, विश्वासको ढाल, आत्माको तरवार यसरी बयान गरिएको छ। अनि जब त्यो विश्वासमा खडा हुन्छौँ, शैतान आफै भागेर जान्छ। आफै भाग्छु,
ऊ भगन्ते हो जब हामी चाहिँ परमेश्वरको वचनमा खडा हुन्छौँ। अर्को कुरा हामी सिक्छौँ कि उहाँको चङ्गाइको त्यो कार्यमा चाहिँ के देख्छौँ भने प्रभु येशू ख्रिस्टको बारेमा ठिक ज्ञान हामीसँग हुँदैमा हामीले मुक्ति पाएका हुँदैनौँ। यो ज्यादै महत्त्वपूर्ण छ। ख्रिस्ट येशू को हुनुहुन्छ भनेर जान्दैमा हामीले मुक्ति पाएका हुँदैनौँ, किनभने त्यो दुष्ट आत्मालाई पनि थाहा थियो, तपाईँ मलाई थाहा छ म चिन्छु, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्दैछ उसले, तर ऊ नरक जानेवाला छ। त्यसैले तपाईँ पनि येशू परमेश्वर हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, यो कुराहरू जान्दैमा, अनि तपाईँले भन्न पनि सक्नुभयो वा मर्नुभयो बौरेर उठ्नुभयो, यी सबै कुरा जान्दैमा तपाईँले मुक्ति पाउनुहुन्न। त्यो जान्नु त पर्छ नै, तर त्यति नै पर्याप्त छैन। त्यसैले यहाँ महत्त्वपूर्ण कुरा ख्याल गर्नुहोस्, क्रिस्चियन विश्वासका शिक्षाहरू एकजना व्यक्तिले जान्न सक्ला तैपनि ऊ पुरै हराएको हुन सक्छ। क्रिस्चियन विश्वासको शिक्षाहरू र त्यहाँको तथ्यहरू म मान्छु भन्दैमा हाम्रो आत्मा बाँच्ने होइन, किनभने त्यो चाहिँ दुष्ट आत्माहरूको विश्वासभन्दा बढी भएन। त्यो त अनि ती दुष्ट आत्माहरू जब येशूको सामु अनि उनीहरूले त्यो विश्वास गर्छन् येशूको हुनुहुन्छ भनेर, तर हामीले देख्यौँ उनीहरू त थरथर काम्छन्। उनीहरू थरथर कामेको देख्यौँ यहाँ मर्कुस 1 अध्यायमा, अनि याकुबले पनि 2 अध्यायको 19 पदमा त्यही भनेछ। त्यसैले होशियार हुनुहोस् प्रियहरू कि तपाईँको विश्वास चाहिँ खालि या दिमागको विश्वास मात्र नभएर तपाईँको हृदयको विश्वास होस्। यसको माने चाहिँ जुन कुरा हामीले जानेका छौँ सत्य भनेर, ती कुराहरूले चाहिँ हाम्रो जीवनलाई पवित्र पारेको छ कि छैन त्यो निश्चित गर्नुहोस्। खालि किनभने ती अशुद्ध छन् ती आत्माहरू, उनीहरूलाई के शुद्ध पारेको छैन त्यो येशू ख्रिस्ट को हुनुहुन्छ भनेर जानेर। सत्यको ज्ञानले यदि हाम्रो जीवन बदलेको छैन भने हाम्रो ज्ञान चाहिँ यहाँभन्दा तल झरेको छैन। त्यसैले हामीले ख्रिस्ट येशूलाई उहाँ फलानु हुनुहुन्छ भनेर जान्ने मात्र होइन, तर उहाँलाई प्रेम गर्ने व्यक्तिहरू हौ भन्ने कुरा निश्चित गर्नुहोस्। तपाईँले साँचो विश्वासको प्रतिफलहरू यो साँचो विश्वास छ भने हामी उहाँलाई प्रेम गर्छौँ, व्यक्तिगत सम्बन्ध हो। किनभने उहाँबाट वास्तवमै मैले यति ठुलो पापको क्षमा पाएको छु, यति ठुलो उद्धार र मुक्ति पाएको छु भन्ने कुरा जानेर हामी उहाँलाई प्रेम गरिरहेका हौँ। खालि उहाँ चाहिँ ल परमेश्वरको पुत्र हुनुहुन्छ जाने मैले बाइबल क्लास बसेर, अथवा संसारको मुक्तिदाता हुनुहुन्छ त्यो पनि जानेमा, तर त्यो जान्ने मात्र होइन कि हृदयले नै उहाँलाई समातेको हुनुपर्छ, उहाँमा रमाइरहेको हुनुपर्छ, मेरो मुक्तिदाता मेरो प्रभु भन्दै। कानले सुनेको भरमा मात्र हामीले उहाँलाई चिनेको चाहिँ नहोस्, तर दैनिक रूपमा उहाँलाई व्यक्तिगत रूपमा उहाँबाट मैले कृपा पाइरहेको छु, उहाँबाट दया पाइरहेको छु, उहाँबाट अनुग्रह पाइरहेको छु भनेर चिनेको होस्। भिन्नता छ। अब भनौँ न यसमा भिन्नता छ भन्ने कुरा देख्नुहोस्। येशू मुक्तिदाता हुनुहुन्छ भन्नुमा र येशू ख्रिस्ट मेरो मुक्तिदाता हुनुहुन्छ भन्नुमा फरक छैन, छ कि छैन? शैतानले पनि भन्न सक्छ पहिलो त येशू मुक्तिदाता हो, तर साँचो क्रिस्चियनले मात्र भन्छ येशू मेरो मुक्तिदाता हुनुहुन्छ। त्यसैले तपाईँको विश्वास चाहिँ खालि यो दिमागको मात्र विश्वास हो कि हृदयको पनि विश्वास हो, जाँच्नुहोस्।
अलिकति समय छ। पत्रुसको सासूको चङ्गाइलाई हेरौँ अब। मर्कुस 1:29-31। अनि यही हेरेर, यसलाई हेरेर हामी निष्कर्षतिर लाग्नेछौँ। पत्रुसको सासू ज्वरोले थलिएकी हुनुहुन्थ्यो। अरू सभाघरबाट फर्किँदाखेरि घरमा चाहिँ भतभती पोल्ने ज्वरोले चाहिँ बिस्तारामा सुतिरहेकी थिए। अनि उनीहरूले तुरुन्तै गएर प्रभु येशूलाई भन्छन्, उहाँलाई ज्वरो आएको छ। यसबाट के सिक्छौँ भने हामीले पनि प्रभुलाई हाम्रो सबै समस्याहरू भन्नुपर्छ। उहाँ सुन्न तयार हुनुहुन्छ। त्यसपछि के भयो? प्रभु येशू आउनुभयो, लाई समात्नु भयो, उठाउनु भयो, ज्वरो हप्काउनु भयो, तुरुन्तै उनीको भयो ज्वरोबाट। यहाँबाट हामी सिक्छौँ कि प्रभु येशूले हाम्रो ज्वरो निको पार्न सक्नुहुन्छ। सरल शिक्षा है। तर ज्वरोलाई अझ गहिरो गरी सोचौँ। यो शब्द जुन ज्वरो भन्ने शब्द छ, ज्वरो पनि खालको हुन्छ। तपाईँलाई थाहै छ है, टाइफाइडको पनि ज्वरो हुन्छ, त्यो एक खालको हो, आन्द्रे ज्वरो हो त्यो। निमोनियाको पनि ज्वरो हुन्छ, त्यो चाहिँ फोक्सोमा सङ्क्रमण भएर हुने हो, कोही कोहीलाई भए पनि होला। किडनीको पनि भयानक ज्वरो हुँदो रहेछ, हाम्रो आफ्नो परिवारमा थाहा भयो, त्यो चाहिँ मृगौलाको सङ्क्रमणले हुने हो। अथवा आजकलको चाहिँ अब गइ पनि सक्यो क्यारे कोरोना भाइरसको ज्वरो, त्यसलाई त छुटाउनु भएन उदाहरण दिँदाखेरि मैले है। यो शब्द जुन ग्रिक भाषामा प्रयोग भएको छ, यो शब्द चाहिँ हाम्रो नेपालीको पीर भन्ने शब्दसँग मिल्छ। अनि त्यही शब्द हो पिरेसो। अनि नेपालीमा पीर भन्ने शब्द चाहिँ के हो? यो संस्कृतबाट आउँछ। हानि नोक्सानी वा अप्ठ्यारो परिस्थितिमा हुने मानसिक ताप। ताप भन्ने छ तातो, तातो है, ज्वरो। त्यो चाहिँ मानसिक ज्वरो हो। जब हामीलाई चाहिँ पीर लाग्छ कहिले तपाईँलाई? बरु नलाग्ने को छ भन्नु पर्ला मैले। यो चिन्ताको ज्वरो लाग्दा के गर्ने? तपाईँ उहाँ कहाँ जानुहोस्, उहाँलाई भन्नुहोस्। तर ज्वरो अरू खालको पनि हुन्छ, डाहाको पनि ज्वरो हुन्छ, रिसले जल्दाखेरिको पनि ज्वरो हुन्छ मान्छेलाई। यो उहाँलाई स्वीकार्नुहोस्, उहाँले तपाईँलाई शीतल पारिदिनुहुनेछ। प्रभु त्यस्तो हुनुहुन्छ। अभिलाषाको ज्वरो हुन्छ, त्यो ज्वरोले जल्दा पनि उहाँलाई पुकार्नुहोस्, उहाँले सहायता गर्न सक्नुहुन्छ। अनि अचम्मको कुरा के छ भने पत्रुसको सासू तुरुन्तै उठ्छन्। अब प्राय टाइफाइडको ज्वरो लागेपछि त मलाई त धेरै दिन लाग्छ ठिक हुनलाई, अलि कमजोर भइन्छ। अनि तपाईँलाई पनि त्यो अनुभव हुन्छ, ज्वरोबाट उठ्ने बित्तिकै तपाईँ चाहिँ कुद्न सक्नुहुन्न, भारी बोक्न सक्नुहुन्न। तर यहाँ देख्छौँ कि पत्रुसको सासू चाहिँ तुरुन्तै सेवा गर्न थालेको छ होइन त। त्यहाँ 31 पद, 1:31 मर्कुस। अनि उहाँ तिनी कहाँ आउनुभयो र तिनको हात समातेर तिनलाई उठाउनु भयो र तुरुन्तै ज्वरोले तिनलाई छोडिहाल्यो अनि तिनले उहाँहरूको सेवा गरिन्। तुरुन्तै यहाँ देख्छौँ कि प्रभु येशूले चाहिँ कमजोरहरूलाई एकदम कामलाग्दो बनाउन सक्नुहुन्छ। तपाईँ आफ्नो कमजोरीमा निराश नहुनुहोस् प्रिय विश्वासीजन। प्रभु येशूले तपाईँलाई कामलाग्दो अझै बनाउन सक्नुहुन्छ। अनि क्रिस्चियन जीवन वास्तवमा हाम्रो सामर्थ्यले होइन, तर हामीलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा जिउने जीवन हो। अनि तुरुन्तै सेवा गर्न सकेको छ। त्यसैले यसबाट सिक्छौँ हामी पर्खिरहनु पर्दैन वास्तवमा। ज्वरोबाट उठेपछि भनौँ न, यो आत्मिक कुरा गर्दैछु मैले है। भनेको मतलब कुनै पापले तपाईँलाई चाहिँ तल पुर्याएको छ, म फेरि फेल खाएँ भनेर तपाईँ निराश भइरहनु भएको छ। अब येशूलाई भन्नुहोस्, अनि उहाँले तपाईँलाई उठाउने बित्तिकै
तपाईँले उहाँको काममा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले चाहिँ मैले अब यस्तो बिगारिहालेँ काम, अब म चाहिँ उहाँको सेवा गर्न मिल्दैन होला म 1 हप्तासम्म, त्यस्तो खालको विचार यहाँ पाउँदैनौँ बाइबलमा है। हामी आफ्नै पवित्रता र धार्मिकतामा उहाँको सामु हामी ग्रहणयोग्य भएका होइनौँ। ख्रिस्टको धार्मिकताले गर्दा हामी परमेश्वरको सेवा गर्न पाएका हौँ। पवित्र आत्मा हामी भित्र हुनुभएकोले, उहाँको अनुग्रहले मात्रै हो हामी अरूभन्दा शुद्ध पवित्र, त्यो कारणले होइन, यो चाहिँ सब ख्रिस्टको अनुग्रहले हो। पापमा लडेपछि यसलाई लामो लम्बे तान काम कुरा नबनाउनुहोस्। त्यो गरौँ जस्तो लाग्छ, किनभने शैतानले तपाईँको कानमा त्यो फुकिरहन्छ, त लडिस्, अब त गर्न यो गर्न मिल्दैन, तैँले त्यो गर्न मिल्दैन, तैँले के ट्र्याक्स बाँड्छस्, आज तैँले यस्तो गरिसकिस्, के बोल्छस् अरूको लागि, तैँले यस्तो प्रकारले उसले चाहिँ हामीलाई रोक्न खोज्छ। अब लड्नु त हामी लड्यौँ, हामीले पाप गऱ्यौँ, यो वास्तविकता हो। तर यदि कसैले पाप गर्छ भने उसले चाहिँ आफ्नो पापहरू स्वीकार गरेर, हल्का होइन पुरै बहाना बिना, अनि परमेश्वरको प्रतिज्ञा छ उसको पापहरू क्षमा गरिनेछ, सबै अधर्मबाट उसलाई शुद्ध पारिनेछ, पहिलो यूहन्ना 1:9। अनि उठाइएपछि उसले विश्वास गर्नुपर्छ, मलाई शुद्ध पार्नुभएको छ, उहाँसित मेरो सम्बन्ध ठिक छ, अब म चाहिँ 1 सेकेन्ड पनि ढिलो गर्नुहुन्न, म अगाडि बढ्नुपर्छ। इजरायल जस्तै के, उनीहरू मिस्र देशमा वर्षौँसम्म दासत्वमा थिए। प्रभुले भन्नुभयो, इजरायल मेरो छोरालाई जान देऊ ताकि यिनीहरूले मेरो सेवा गरून्। त्यसैले हामीलाई उठाउने बित्तिकै हामी अगाडि बढ्नुपर्छ। हामी आफैका होइनौँ, हाम्रो नयाँ मालिकको काममा चाहिँ अगाडि बढ्नुपर्छ। अनि त्यसैले यहाँ देख्छौँ उहाँले जुनसुकै पनि रोगहरू निको पार्नु भएको। 32 देखि 34 ओहो हरेक किसिमको सबै भनेको छ यहाँ बिरामीहरू। यो चाहिँ आधुनिक चङ्गाई सभा जस्तो छैन। चङ्गाई सभाहरू जुन भनिन्छ कथित, यो चाहिँ दयनीय छन्, यो सब मानव निर्मित हुन्। कहिले पनि प्रभु येशू चङ्गाई सभा गर्दै हिँड्नु भएन है। उहाँकै आउँथे, उनीहरूले रङ्गमञ्चमा बोलाउँछन्, तर प्रभु येशू कहाँ नै यिनीहरू आउँथे, प्रभु येशूले एकजनालाई पनि निको नभइकन पठाउनुहुन्न थियो। एकजनालाई पनि भन्नुहुन्न थियो तिम्रो विश्वास कमी भयो त्यसैले म निको पार्न सक्दिनँ। सबैलाई निको पार्नु भयो। तर कुरा के भने, मेरो प्रश्न अनि हामीले सोध्नुपर्छ, तीमध्ये जसको ती शारीरिक दुर्बलताहरू निको भए, तीमध्ये कतिजनाको चाहिँ पापहरूबाट निको भयो होला नि? कतिजनाले चाहिँ यहाँभित्र साँचो अनन्त जीवन, शान्ति, मुक्ति पाए होला नि? आत्मिक चङ्गाई चाहिँ शारीरिक चङ्गाईभन्दा अतुलनीय हिसाबले महत्त्वपूर्ण छ। आत्मिक चङ्गाई भन्नाले अनन्त जीवन पाउनु, पापहरूको क्षमा पाउनु। ख्रिस्टको समयमा धेरैजना शारीरिक रूपमा चङ्गाई त हुन्थे, तर यदि उनीहरूले केवल शारीरिक चङ्गाई मात्र पाएका हुन् भने आज उनीहरू नरकमा छन्। किनभने शारीरिक चङ्गाईले हामीलाई स्वर्ग पुर्याउने होइन, हामीलाई चाहिँ भित्री हाम्रो मनुष्यत्वको लागि नै हामीलाई पापको क्षमा, अनन्त जीवन, मुक्ति यो खाँचो छ। परमेश्वरसित साँचो सम्बन्धको खाँचो छ। त्यसैले हामीले देख्यौँ प्रभु येशू सिद्ध सेवकको रूपमा उहाँको शिक्षा र उहाँको चङ्गाईहरू अलिकति हेर्न पायौँ। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभु भोजमा अगाडि बढ्नेछौँ।